नमस्ते। आजको यो भिडियोमा साल्मन स्किनबाट फ्राइड रोल कसरी बनाउने भनेर देखाउन गइरहेको छु। हामीलाई चाहिने सामग्रीहरूको नाम यहाँ लेखिएको छ। सबभन्दा पहिला ठुलो नोरीमा माथि 2 अमल छोडेर 4 अमल जति भात लगाउनुहोस्। भात लगाउँदाखेरि भातलाई धेरै मिच्नु हुँदैन। त्यसपछि क्रमशः अभोकाडो र तमागो र क्र्याब स्टिक हाल्नुहोस्। यी सबै कुरा हालिसकेपछि सुशी म्याटको सहयोगबाट रोल बनाउनुहोस्। यो हाम्रो फर्स्ट इनर रोल हो। त्यसपछि अर्को रोल बनाउनको लागि ठुलो नोरीमा बिस्तारै साल्मन स्किन लगाउनु होला र साल्मन स्किन लगाउँदाखेरि साल्मनको छेउछेउको भागहरू मिलेको छैन भने त्यसलाई काटेर मिलाउनु पर्छ र अघि पहिला बनाएको सानो रोल राखेर यसलाई एउटा ठुलो रोलको आकार दिनु होला। बनेको रोललाई फ्राई गर्नको लागि मैले पिठोको झोल र ब्रोडकम पहिला नै रेडी गरेर राखिसकेको छु। पहिला रोललाई पिठोको झोलमा हाल्नुहोस् र त्यसपछि ब्रोडकममा हाल्नुहोला। ब्रोडकममा हालिसकेपछि बिस्तारै यसलाई तातेको तेलमा हाल्नुहोस्। तेल 170 डिग्री हुनुपर्छ। अब हाम्रो फ्राइड रोल रेडी भइसक्यो। फ्राइड रोल काटिसकेपछि आफूले चाहेको अनुसार डिजाइन गरेर तपाईले पठाउन सक्नुहुन्छ। तपाईलाई यदि यो भिडियो मन परेको छ भनेदेखि प्लिज लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा म धेरै आभारी छु। हस्त नमस्कार।